नमस्कार, म सलिना। तपाईहरुले हेर्दै हुनुहुन्छ खबर एक झलक एसके लाइभमा। दिस प्रोग्राम इज ब्रॉट टु यू बाइ नागाल्यान्ड सरकार। टियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। भारतीय जनता पार्टीको सभा तीनधारेको 17 माइल स्थित नौ ज्योति संघमा सम्पन्न भएको छ। उक्त सभा अनिल छेत्रीको अध्यक्षतामा सम्पन्न भएको थियो। उक्त सभामा भाजपा तीनधारे महानदी समष्टिको मण्डल सभापति उमेश प्रधान, मण्डल युवा सभापति सागर दास, युवा सचिव दीपराज माझी र घैयाबारी ग्राम पञ्चायत अन्तर्गत मिठाई डाँडा गैरी गाउँ 17 माइल र लालमट्टीको संयोजक सीके प्रधान, घैयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत सदस्यहरू अजय विश्वकर्मा र विनिता रसाइली साथै अन्यहरूको उपस्थिति रहेको थियो। गौतम देवले तेन्जिङ नोर्गे बस टर्मिनलको भ्रमण गरेका छन्। उत्तर बङ्गाल राज्य यातायात निगमका नवनियुक्त अध्यक्ष गौतम देवले तेन्जिङ नोर्गे बस टर्मिनलको समग्र विकासको लागि पहल गरेका छन्। त्यसको लागि तेन्जिङ नोर्गेले निगमका प्रबन्धक र सरोकारवाला अधिकारी सहित बस टर्मिनल क्षेत्रको भ्रमण गरेका थिए। त्यहाँ उपस्थित व्यवसायीहरूसँग अन्तर्क्रिया समेत उनले गरेका छन्। रोटरी क्लब सिलिगुडीको आयोजनामा तीनधारे चियाबारीमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। उक्त निशुल्क आँखा जाँच शिविरमा सिलिगुडीबाट 3 जना आँखाका डाक्टरहरू र लाइन्स क्लबका 3 जना टेक्निसियन्सहरू उपस्थित रहेका थिए। यस शिविरमा रोटरी क्लबको तर्फबाट सभापति एके ठाकुर, उत्तर पूर्वका इन्चार्ज सुभाषिष च्याटर्जी, अनुराग बेनवाला, सुशील दुबे, मनोज कुमार आदि उपस्थित रहेका थिए। उक्त निशुल्क आँखा जाँच शिविरमा तीनधारे चियाबारी क्षेत्रबाट जम्मा 94 जनाले निशुल्क आँखा जाँच गराएका थिए। यी 94 जनामा 17 जनाको आँखाको अपरेसन पनि रोटरी क्लबको तर्फबाट निशुल्क अपरेसन गराउने भएको छ। यसको साथै निशुल्क रूपमा चस्माहरू पनि वितरण गरिने बताइएको छ। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको पानी घट्टा चियाबारीको प्राङ्गणमा आदिवासी महासङ्घद्वारा सार्वजनिक करम पूजा पालन गरियो। उक्त कार्यक्रममा भक्तजनहरूको श्रद्धाको साथ पूजा अर्चना गरिएको थियो भने भक्तजनहरूको व्यापक उपस्थिति पनि त्यहाँ रहेको थियो। मतिगढाको रामकृष्ण पारा क्षेत्रमा रहेको घरमा चोरी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। सिलिगुडीको मतिगढाको रामकृष्ण पारा इलाकाको एक घर चोरीको घटनामा मतिगढा थानाको प्रहरीले विश्वास कोलोनी क्षेत्रका 2 युवकलाई पक्राउ गरेका छन्। उजुरीको आधारमा मतिगढा प्रहरी चौकीका सादा पोसाकका प्रहरीले अनुसन्धानमा फेरि सफलता हात पारेको छ। पक्राउ पर्नेमा 21 वर्षीय मोहम्मद अमिन र 22 वर्षीय सुमन शाह रहेको थाहा लागेको छ। अर्गनाइजेसनद्वारा बतासे माथिल्लो सडकमा बेहाल अवस्थामा रहेको पानीको ट्याङ्की निरीक्षण गरियो। घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका 5 जनाको टोलीद्वारा घुम बतासे माथिल्लो गान्धी रोडमा 5-6 सालदेखि बेहाल अवस्थामा रहेको दार्जिलिङ नगरपालिकाले राखिएको 22 वटा पानी ट्याङ्कीको स्थलगत निरीक्षण गरिएको सभापति साङ्गे डुक्पाले प्रेस मार्फत बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ। नागाल्यान्ड सरकार, टियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरु पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 30 सेप्टेम्बर, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। टियर 57 मन्थली लॉटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुँचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेव ओक रोड नियर PBR टावर, सिलीगुड़ी। कॉल 9832035454। A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। बिहानी पक्कको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू, प्याराडाइज अनएक्सप्लोर्ड, अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नोर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस, a unit of club site tours and travels andaman। Book your iceland paradise today 9434044123।